रूपन्देहीको मायादेवी गाउँपालिका तीन बरेवाका दीपचन्द यादवले काली भैँसी बेच्दै हुनुहुन्छ। साथमा दस दिनको पाडो पनि डोर्याउँदै हुनुहुन्छ। भैँसीको मूल्य 2,25,000 हो। दैनिक 12 लिटर दुध दिने गरेको ग्राहकहरूलाई बताउँदै हुनुहुन्छ। यो दृश्य रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 2 सञ्चालनमा आएको च्याङठा पशु हाट बजारको हो। पशुको हाट बजार लाग्ने भएपछि यादव भैँसी बेच्नको लागि आउनु भएको हो। भैँसीले त लागेको यहाँ बेच्नको लागि बिहान 6 बजे बजार सुरु भएको बेलामा सुनेको, त्यही भएर लागेको। अनि भैँसीले 13 लिटर दुध दिन्छ, 2,25,000 यसको दाम मैले राखेछौँ। अब कति ग्राहकले दिन्छ त्यो थाहा छौँ, जतिसम्म पायो भने अनि ग्राहकहरू आएछन् हेर्न, के भन्छन् ग्राहकहरूले? आएछन् अनि सोधेछन्। ग्राहक सुरु भएपछि त सजिलै हुन्छ नि, ठाटो भैँसी छ भने त्यसलाई हटाइने अनि दुध खानको लागि लाउने अनि 2 पैसाको लागि सबैले यताउता गर्छन्। कपिलवस्तुबाट आउनुभएका रामनयन यादव भैँसी दुहुँदै हुनुहुन्छ। भैँसीमा थुनिलोको समस्या छ कि छैन भनेर दुध दुहिनु भएको हो। उहाँ भैँसी व्यापारी हो। हाट बजारमा किनेको भैँसी यादवले कपिलवस्तुमा लगेर बेच्नुहुन्छ। के गर्नु भन्नाले, यो भैँसी भैँसी जान्छ घर, अब यो भैँसी दुहेर खान्छन् ग्राहक। तपाईँ पनि यहाँबाट लगेर बेच्नुहुन्छ? कतिको कारोबार हुन्छ यहाँबाट भैँसीको, कस्तो छ नि यहाँ? अब पहिला बजार यहाँ आएछु। हाट बजार हरेक हप्ताको आइतबार लाग्दै आएको छ। हाट बजारमा पशु चिकित्सकको व्यवस्था गरिएको छ, जहाँ किसानले ल्याएका पशु चौपायाको निशुल्क उपचार हुने गर्दछ। स्वस्थ पशु भए मात्र यहाँबाट किनबेचको लागि अनुमति दिइन्छ। यसको लागि गाउँपालिकाले एकजना पशु चिकित्सकको व्यवस्था समेत गरेको छ। पशु किसानहरू ल्याइसकेपछि यहाँ रेस्ट गराउने ठाउँ छ, फिडिङ गर्ने ठाउँ छ, होइन, उनीहरू गरिबाट बस्नलाई सेल्टरमा राख्ने ठाउँ छ। अब 1 दिन 2 दिन कतिसम्म राख्न मिल्छ, राख्ने ठाउँ व्यवस्था यहाँ सबै छ। अब केही दिन अब व्यापारीहरूले किन्न चाहनुभयो भने उहाँहरूको डिल हुन्छ, आफ्नो आपसमा डिल भइसकेपछि उहाँहरूले सबै कुरा मिलिसकेपछि फाइनल भइसकेपछि हामीले प्राविधिक टोलीले चाहिँ त्यसको हेल्थ स्टेटस कस्तो छ सबै कुरा चेकचाक गरेर त्यसको रेकर्ड राखिन्छ पहिला, अनि बिक्री गरिसकेपछि अनि त्यसलाई चाहिँ हामीले रवाना पत्र पनि दिइन्छ र उसको फिजिकल इक्जामिनेसन गरेर हामीले आवश्यकता अनुसार एक जिल्लाभन्दा अर्को जिल्लामा अन्त पालिकाबाट बाहिर जाँदाखेरि चाहिँ हामीले हेल्थ सर्टिफिकेट पनि इस्यु गरिन्छ। हेरेर अत्याधुनिक पशु हाट बजारमा निशुल्क विशेषज्ञ चिकित्सा सेवा लिन पाइने भएपछि किसानहरू पनि खुसी भएका छन्। हाट बजारमा पशु चौपाया बिक्री गर्दा उचित मूल्य पाइने र सहज रूपमा बिक्री गर्ने वातावरण तयार भएको किसानहरूको अनुभव छ। धेरै व्यापारीसँग मोलतोल गर्न सकिने भएकाले पनि किसानहरूले आफ्नो उचित मूल्य पाउने विश्वास गरेका छन्। अब हाट बजार लागेपछि किसानहरूको फाइदा हुन्छन्, त्यही घरमा बढ्ने व्यापार हुन्छन्, त्यो छागरी बकरी सबै ल्याएर चाहिँ व्यापार गर्ने हो, यही बजार लगाएपछि यही फाइदा हो किसानहरू। अब बजार नलागेपछि अब लामो बजारमा कसले बाख्रा लिएर जान्छन्, भैँसी लिएर कसले जान्छन्, त्यो बजार इन्डियातिर लाग्छ। नेपालमा चाहिँ अलिअलि झन् चाहिँ बहादुरगञ्ज लाग्छ, अब त्यति लामो हामीले कहाँ लैजान सक्छ। त्यही भएर चाहिँ हामीले बजार खोजिराखेछन्, यहीँ लगाओस्, 2 पैसा किसानको फाइदा होस्। त्यहाँ जस्तो गाउँ खोज्दा अलि मिहिनेत गर्नु पर्थ्यो, बजारमा ल्याइसकेपछि यहाँ 10 वटा हुन्छन्, 20 वटा हुन्छन्, त्यो हेरेर आफूले रोजेर किन्न फाइदा हुन्छ हामीहरूलाई। गाउँमा जाँदा अब 10 गाउँ डुल्दा एउटा पाइन्छ, बजारमा त 1,000, 150, 200 हुन्छन्। यहाँ जुन पाए त्यही रोजेर किन्दा हामीलाई फाइदा हुन्छ। विश्व ब्याङ्कको 5 करोड ऋण अनुदानमा हाट बजार तयार भएको हो। किसानलाई गाई भैँसीको बजारीकरणमा सहज होस् भन्ने उद्देश्यको सहायतामा नेपाल लाइभ सेक्टर इनोभेसन आयोजनाले हाट बजार निर्माण गरेको हो। बजारको विकास हुँदैन तबसम्म किसानहरूको उत्पादन गरेको उत्पादित पशु पशुजन्य पदार्थहरू त्यही बिक्री हुँदैन, तबसम्म किसानहरूले यो पेसामा राम्रो गर्न सक्नुहुन्न। त्यही भएर यो बजार भएपछि अब यहाँ लाइफ स्टकको विकास हुन्छ। हाट बजार सञ्चालनको लागि समिति गठन गरेको छ। हाट बजारमा पशुको स्वास्थ्य जाँच, तिनीहरूको खरिद बिक्री, दाना पानी खुवाउने व्यवस्था गरिएको छ। गाई भैँसी बिक्री नभए केही दिनलाई होल्डिङ सेन्टरमा राख्न सकिन्छ। किसान तथा व्यापारीलाई खाजा खाना र आराम गर्ने स्थल बनेको छ। पशु हाट बजारमा प्राविधिक र व्यवस्थापकीय सेवा गाउँपालिकाले गरेछ। हाट बजार सञ्चालनको व्यवस्थापनको लागि खरिदकर्ताबाट भने 300 रुपियाँ लिने गाउँपालिकाले जनाएको छ। पशु हाट बजारलाई 2 बिघा क्षेत्रफलमा फैलिएको छ। यहाँबाट 1,000 पशु चौपाया खरिद बिक्री गर्न सकिन्छ।